अब चाहिँ हामी भिडियोको पार्ट 2 मा जान्छौँ अप्टिक्समा है। अप्टिक्सको हामी लङ क्वेसनहरु डिस्कस गर्नेछौँ र यो क्वेसन यो च्याप्टरबाट सर्ट आउँछ कि लङ क्वेसन आउँछ कि न्युमेरिकल आउँछ त्यो पनि सब डिस्कस गर्नेछौँ है। लेट्स स्टार्ट। नेचर अफ प्रोपगेसन अफ लाइट भन्ने हाम्रो फर्स्ट च्याप्टर छ। सो यसमा हाम्रो धेरै जसो सोधेर सर्ट क्वेसन र लङ क्वेसन बढी सोधेको र न्युमेरिकल धेरै कम सोधेको हो। त्यही भएर यो च्याप्टरमा हामीले पढ्दाखेरिमा लङ क्वेसनमा फोकस गर्ने र सर्ट क्वेसनमा फोकस गर्ने। र लङ क्वेसन के छ भन्दाखेरि यो एउटा जुन छ नि फोकल मेथड, यो फोकल मेथड चाहिँ बढी सोधेको हो अरूभन्दा। सो लेट्स स्टार्ट है। फर्स्टमा चाहिँ म फोकल मेथडको फिगर देखाउँछु हैन। यो फिगर कसरी बनाउने कसरी बुझ्ने भन्दाखेरि चाहिँ फर्स्ट हाम्रो रेडमा छ नि यो चाहिँ हाम्रो सोर्स हो है। र यो रेड सोर्स छ नि हाम्रो फर्स्टमा यहाँबाट ट्राभल भयो है। ट्राभल भएर यहाँनिर हाम्रो मिररमा ठोक्किन्छ, पार्शियल्ली सिल्भर मिररमा, र यसको थोरै इमेज बाहिर जान्छ हो। अब यसले के गर्छ भन्दाखेरि रिफ्लेक्ट गर्छ यहाँनिर। यहाँ के छ त कन्केभ मिरर छ। कन्केभ मिररले के गर्ने हो फेरि ब्याक पठाइदिने भयो यसलाई हो। र ब्याक पठाएर कहाँ जान्छ फेरि यहाँ आउँछ। र यहाँनिर फेरि अर्को एउटा मिरर छ, यो पनि के छ पार्शियल्ली सिल्भर छ। र यो मिररले रिफ्लेक्ट गरेर इमेज यहाँ पुर्याउँदो रहेछ। अब हामीले के गर्ने भन्दाखेरि चाहिँ यतापट्टि जुन मिरर थियो नि रेडलाई रिफ्लेक्ट गरेको, यसलाई थोरै हामीले थोरै 45 डिग्री जतिले ढल्काइदिने हो। अब हाम्रो के हुने भयो त यसलाई ढल्काए पछाडि यहाँनिर माथि ढल्काइदियो है। अब हामीले यहाँनिर यसरी बन्यो है इमेज, यसरी यो मिरर यसरी बस्यो M2। अब यो मिररले के गर्ने भयो त यो सेम पोइन्ट छ नि यो सेमबाट दुईटा पोइन्ट लिने अनि त्यो दुईटा पोइन्टबाट रिफ्लेक्ट गरिदिने क्या यतापट्टि। र सोर्स चाहिँ के हुँदो रहेछ अब सोर्सको पोजिसन नि चेन्ज हुन्छ र फेरि यो यहाँ रिफ्लेक्ट भएर फर्किँदाखेरि इमेज बन्छ नि यो इमेजको पोजिसन नि चेन्ज हुन्छ। पोजिसन चेन्ज हुन्छ कतिले एक्सले, र हामीले यसलाई रोटेट गरेको कतिले थीटा डिग्रीले। यति चिज भयो है फिगरको कुरा। ल अब अनि यहाँबाट यहाँसम्मको डिस्टेन्सलाई आर भनिन्छ, यहाँबाट लेन्ससम्मको डिस्टेन्सलाई बी भनिन्छ, लेन्सबाट यतापट्टिको मिररसम्मको डिस्टेन्स सोर्ससम्मको डिस्टेन्सलाई ए भनिन्छ। ओके है, यति चिज भयो। हामीलाई बेसिक के थाहा छ भन्दाखेरि चाहिँ ओमेगा भनेको चाहिँ थीटा बाई टी हो। अब टीलाई उता लैदिउँ थीटा बाई ओमेगा भयो, ओमेगा भने 2πf। यो फर्मुलाहरू चाहिँ म सबै दिनेछु तर न्युमेरिकल पढाउँदाखेरिमा हैन, नभए मैले फेसबुक पेजमा अपलोड पनि गरिसकेको हुनेछु। अब त्यस पछाडि हाम्रो आउँछ टी। टीको फर्मुला चाहिँ अर्को पनि के हुँदो रहेछ भन्दाखेरि चाहिँ 2r/c हुँदो रहेछ। आर भने रेडियस अफ कर्वेचर र सी भनेको चाहिँ सी भनेको चाहिँ रेडियस अफ कर्वेचर अफ त्यो कन्केभ मिरर है। आर भनेको त अघि मैले फिगरमा देखाएको थिएँ नि त्यही हो है। मैले फिगर यहाँ फेरि बनाएको छैन हैन। अब त्यस पछाडि Q बराबर L/R, यो पनि हामीलाई थाहा भएकै चिज हो है। अब त्यस पछाडि हामीले के गर्ने भन्दाखेरि यहाँ यो अर्को फिगर बनाए। यो कहाँबाट बनाए जुन मिरर थियो नि त्यो मिररलाई हामीले टुक्राइदिएको क्या। यति मिररको पार्टमा के भएको भनेर देखाएको मैले। यो जुन मिरर यहाँनिर थियो थीटा डिग्रीले चेन्ज भएको थियो हो, यहाँनिर के हुँदो रहेछ भन्दाखेरि चाहिँ 2 थीटाले चेन्ज हुँदो रहेछ क्या। भनेपछि यदि इमेज क्या पार्शियल इमेज चाहिँ 2 थीटाले चेन्ज हुँदो रहेछ। ल भनेपछि यस पछाडि यहाँ 2 थीटाको इक्वेसन के आउँदो रहेछ भन्दाखेरि AA/R आउँदो रहेछ क्या हो। 2 थीटा भनेको AA/R, आर भनेको यो। अब आरलाई उता पठाइदिउँ अनि के भयो त 2r थीटा भयो है। अब यस पछाडि लेन्स आयो यहाँनिर। अब जुन अब हामीले चाहिँ अर्को पार्ट लियो, जुन लेन्सले रिफ्लेक्ट गरेको पार्ट थियो त्यो पार्ट लियो। यसमा फेरि r+b भयो अनि यो भने ए हो। यो मैले अघि नै देखाइसकेँ आर कुन हो बी के हुनु। अब फेरि रिपिट गर्दिनँ हैन त, मैले यहाँ एक्सप्लेनेसन गर्न लाएँ है। अब जुन छ हामीले है 2r थीटा/x चाहिँ यो कहाँबाट आयो भन्दाखेरि यहाँ फर्स्टमा यति लेख्ने है AA/ र SS प्राइम भनेको चाहिँ r+b/a हुन्छ। यो सेम चिज भयो है। अब यस पछाडि यसलाई के लेख्ने 2r थीटा/x लेख्ने। अब यहाँ सल्भ गर्दाखेरि थीटाको भ्यालु आयो र त्यसरी नै सी थियो नि अघि हाम्रो सी थियो नि त्यो सीमा चाहिँ के थियो त 4πfr/थीटा थियो हो। त्यसमा भ्यालु हालिदियो भने यो आउँदो रहेछ। र यति गरिसके पछाडि यो सी भनेको चाहिँ के हो कर्वेचर हैन नि, यो सी भनेको चाहिँ हाम्रो भेलोसिटी अफ द लाइट हो अथवा स्पिड अफ द लाइट।
अब यस पछाडि छ अर्को, यो पनि धेरै जसो सोधिरहेको हुन्छ, माइकलसन मेथड है। यो माइकलसन मेथडमा पनि धेरै तरिकाबाट गर्छ, म चाहिँ यो तरिका रिकमेन्ड गर्छु हैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन सोर्सबाट यो मिररमा पठाए, यहाँबाट M1 मा पठाए, M2 मा पठाए, M3 मा पठाए, यो यति लेख्दैमा हाम्रो आधी फिस त ल्याङ्ग्वेजमै जान्छ हैन त। हो यसरी हो क्या हामीले मार्क्स बढाउने भनेको त्यहीबाट हो। अब ल्याङ्ग्वेजमा गयो नि, यहाँबाट यहाँ पुग्यो, यहाँबाट यहाँ पुग्यो, त्यति लेखिदिने क्या। अब यस पछाडि मेन चिज चाहिँ म भन्छु हैन। अब त्यस पछाडि नछुटाउनु पर्ने कुरा चाहिँ है, हामीले चाहिँ अब यो थीटा डिग्री चाहिँ है, यो थीटा डिग्री चाहिँ हामीले यसरी रोटेट गर्नु पर्यो क्या। यो मिररलाई यसरी रोटेट गर्नु पर्यो है। त्यो रोटेट गर्दा चाहिँ यो एबी चाहिँ पोजिसन इएफमा पुगोस् क्या। र त्यो पुग्ने र यो लाइट सरी है, यो एफईमा पुग्ने टाइम र यहाँबाट सुरु भएको लाइट यहाँ पुग्ने टाइम सेम होस् क्या रोटेट गर्दाखेरिमा हो। त्यसरी एडजस्ट गर्ने हैन। त्यति लेख्नु पर्यो। त्यति लेखिसके पछाडि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ टी भनेको के हो त, थीटा बाई ओमेगा, ओमेगा भने 2πf है, अघि नै गरे। अब थीटा बराबर 2πf बाई एन, 2π बाई एन, त्यही भएर थीटालाई चाहिँ के अरे टीलाई चाहिँ के लेख्न पाइयो भन्दाखेरि 1/nf लेख्न पाइयो हो। अब त्यस पछाडि टी भनेको डी बाई सी हो, यो त हामीलाई थाहा, डिस्टेन्स बाई भेलोसिटी हो। अब यहाँनिर हामीले n/f बराबर डी बाई सी गर्यो, अनि सी बराबर nfd, अनि सी बराबर 8fd चाहिँ कसरी भयो भन्दाखेरि एनको सट्टामा 8 हालिदिएको, 8 साइडको पोलिगन लिएको हो नि त अघि हामीले फिगर, त्यही भएर मेन फर्मुला यो हो। हामीले न्युमेरिकलमा सोधेछ भने नि यसलाई सोध्छ कहिलेकाहीँ है। ओके, अब अर्कोमा बढौँ हामी, हाइजेन्स प्रिन्सिपल। र हाइजेन्स प्रिन्सिपल चाहिँ धेरै जसो सर्टमा सोधिरहेको हुन्छ हैन। र कहिलेकाहीँ चाहिँ यसको डेरिभेसनहरू नि सोधिदिन्छ, कहिलेकाहीँ चाहिँ ल अफ रिफ्लेक्सन, कहिलेकाहीँ चाहिँ ल अफ रोटेसन है। यसमा म सिम्पल देखाउँदै जान्छु। अब यो सोधेको छ हैन। अब यसले के भन्छ भन्दाखेरि चाहिँ है, एभ्री पोइन्ट इन द गिभन वेभ है, प्राइमेरी वेभ एक्ट एज अ सोर्स अफ डिस्टर्बेन्स, त्यो भने चाहिँ सेकेन्डरी वेभलेट है। यो टक्क तपाईँहरूले आफैले पढ्नु होइन, यसकोलाई चाहिँ मैले धेरै एक्सप्लेन गर्दिनँ। अब यस पछाडि चाहिँ ल अफ रिफ्लेक्सनलाई कसरी प्रुभ गर्ने है, फिगर हेरौँ है, फिगरलाई स्क्रिनसट गरेर राख्दा नि हुन्छ हैन। अब सो म यहाँनिर ट्याक्क भन्छु है, जुन छ यहाँबाट बीबाट ए प्राइम र एबाट बी प्राइम चाहिँ बराबर चाहिँ सिटी हुन्छ अरे, हामीले यो सपोज गरेको है। सी भनेको भेलोसिटी इन्टु टाइम हो क्या, भेलोसिटी इन्टु टाइम भनेको के हो त, डिस्टेन्स हो हैन त। डिस्टेन्सको सट्टामा हामीले के लेख्दियो, सिटी लेख्दियो। वेभलेट ट्राभल बाई द डिस्टेन्स एट द सेम टाइम एन्ड भेलोसिटी हो। अब यस पछाडि यो चिज हामीले लेख्यो हैन, यो चिज चाहिँ हामीले गिभन लेख्दाखेरि यहाँबाट लाइट रे पास भयो, रिफ्लेक्ट लेख्दाखेरिमा भिडियो ब्रल भएछ हैन। बी एबी प्राइम र बिए प्राइम बराबर चाहिँ सिटी लेख्यो हैन, हामीले यहाँबाट पढ्न सक्नुहुन्छ हैन। अब यस पछाडि जुन हाम्रो यो ट्रायङ्गल छ नि, यो एउटा ट्रायङ्गल भयो र यो एउटा ट्रायङ्गल भयो हैन। त्यो दुईटा ट्रायङ्गललाई हेर्दाखेरि हामीले कङ्ग्रुएन्ट प्रुभ गर्न सक्छ क्या। जस्तै कि यो एउटा कमन साइड भयो एस हो, यो यताको एङ्गल र यताको एङ्गल इक्वल भयो, यो भयो ए। अनि त्यस पछाडि यो दुईटा साइड इक्वल भयो एस, एस एक्जियमबाट यो प्रुभ भयो के अरे कङ्ग्रुएन्ट हैन, कङ्ग्रुएन्ट प्रुभ भयो। र कङ्ग्रुएन्टमा चाहिँ करेस्पोन्डिङ साइड एन्ड करेस्पोन्डिङ एङ्गल आर इक्वल, त्यही भएर यहाँबाट आई बराबर आर आयो। र यहाँनिर सबै आई आर नर्मल सबै सेम प्लेनमा पर्या भएर यसले ल अफ रिफ्लेक्सन दियो। अब यसले ल अफ रोटेसन पनि दिन्छ, फिगर यो भयो है। ल अफ रोटेसन रिफ्र्याक्सनको लागि है, मैले रोटेसन भनिरहेको छु अघिदेखि। ल अफ रिफ्र्याक्सन दिँदो रहेछ यसले। ओके, फिगर यो भयो है, सर एक्सप्लेन गरिदिन्छु यसमा पनि। अब यसमा फर्स्टमा भी बराबर के हो, सिटी भनेको के हो, भिटी भनेको के हो, तपाईँहरूले यहाँ फिगर हेरेर बुझ्नु होइन। मिडियम 1 र मिडियम यो एयरमा चाहिँ सिटी, हामीले मिडियम 2 ग्लास लिए खानेदेखि पनि अब जे भए पनि भिटी है। अब भी भने स्पिड अफ लाइट इन मिडियम, अनि म्यू भने चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स। अब हामीलाई के थाहा भन्दाखेरि साइन आई बाई साइन आर हामीले लिनु पऱ्यो होइन। त्यो भने म्यू हो, हामीलाई त्यो चिज थाहा हो, त्यही भएर हामीले साइन आई बाई साइन आर लिएको क्या, किन लिएको भयो नि। अब
हामीले के गर्ने भन्दाखेरि चाहिँ साइन आई भनेको के हो त ए प्राइम बाई बी एबी प्राइम है। अनि त्यस पछाडि बीबी प्राइम बाई बिए प्राइम, त्यस पछाडि यतापट्टि के आयो त सिटी बाई बिए प्राइम र बिटी बाई बिए प्राइम हो। अब यस पछाडि जुन हामीले यहाँनिर भ्यालु मात्र हालेको यो साइनको हाले साइन आरको हाले। अब यसरी नै यहाँ माथिबाट काट्दै गयो सी बाई भी बाँकी रह्यो र म्यू बराबर सी बाई भी आयो हो। अब सरी सी बाई बी भनेको चाहिँ म्यू हो हामीले यसरी लेखेको भनेपछि साइन आई बाई साइन आर बराबर म्यू भनेको के हो त ल अफ रिफ्र्याक्सन हो। त्यही भएर ल अफ रिफ्र्याक्सन नि प्रुभ भयो, स्नेल ल नि प्रुभ भयो। यति चिज भयो है। अब पालो आउँछ दोस्रो च्याप्टरको। दोस्रो च्याप्टर चाहिँ हो इन्टरफेरेन्स। इन्टरफेरेन्समा चाहिँ बढी सोधेको भनेको यङ्स लिस्ट एक्सपेरिमेन्ट र यसको फ्रिन्ज वाइथको एक्सप्रेसन देखाउने भनेर। फिगर हेर्नु है, फिगर ट्याक्क हेर्नु है। अब फिगरमा मैले एक्सप्लेन गर्नुपर्ने धेरै देखिनँ है। ल जस्तै कि यो दुईवटा स्लिट हो अरे, अनि त्यस पछाडि यो चाहिँ यसको स्क्रिन हो अरे, डिस्टेन्स डी छ। यो भनेको चाहिँ स्लिटको डिस्टेन्स हो र यो भनेको चाहिँ डार्क फ्रिन्ज, यो भने ब्राइट फ्रिन्ज भयो। यति चिज एक्सप्लेन भयो। त्यही एक्सप्लेन गर्ने तपाईँहरूले नि। अब यसमा पार्ट डिफ्रेन्स भनेको के हो त SP2 यो माइनस यो गऱ्यो भनेदेखि पार्ट डिफ्रेन्स आउँदो रहेछ। अनि यो के हो त डिस्टेन्स फर्मुलाबाट सरी पाइथागोरस थ्योरम युज गरेर गरेको यो। अब जुन हामीले यहाँनिर पुग्यो होइन, यो स्टेपमा पुग्यो है। यो स्टेपमा पुगेपछि चाहिँ थोरै के छ भन्दाखेरि चाहिँ म्याथको फर्मुला लाउनुपर्छ। 1 प्लस एक्सको पावर एन भनेको 1 प्लस एनएक्स हुँदो रहेछ क्या, नियरली इक्वल टु एन 1 प्लस एनएक्स। कस्तो कन्डिसनमा एक्स धेरै सानो हुँदाखेरिमा हामीले त्यो लेखेको 1 प्लस एनएक्स, एनको सट्टामा 1/2, एक्सको सट्टामा यो भइहाल्यो है। अब यो हामी सल्भ गर्दै गयो भने यो आउँछ है y/d/d। त्यस पछाडि यति लेखिसक्यो। यति लेखिसके पछाडि अब आउँछ फर द कन्स्ट्रक्टिभ इन्टरफेरेन्स ब्राइटनेस है। ब्राइटनेसको केसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि y/d बराबर चाहिँ एन ल्याम्डा हुँदो रहेछ र यहाँबाट y कति आयो त एन ल्याम्डा/d, क्यापिटल डी र स्मल डी है। क्यापिटल डी भने डिस्टेन्स बिट्विन स्लिट्स। अब हामीलाई सोधेको के हो त फ्रिन्ज वाइथ सोधेको नि भनेपछि yn माइनस yn माइनस 1 गर्नु पर्यो। एनको एन भए बेला एन ल्याम्डा d/d थियो भनेपछि यो एनको सट्टामा के छ एन माइनस छ, त्यही भएर हालेको है र सल्भ गर्दाखेरि आयो। त्यस्तै डिस्ट्रक्टिभ इन्टरफेरेन्समा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि 2n माइनस 1 हुन्छ र यसमा पनि अहिलेकै प्रोसेसले फ्रिन्ज वाइथ निकाल्ने र यो बराबर यो हुन्छ। यति चिज चाहिँ हामीले प्रुभ गर्नुपर्ने हो क्या। फ्रिन्ज वाइथ आर इक्वल डार्कनेस एन्ड ब्राइटनेस इन यङ्स लिस्ट एक्सपेरिमेन्ट भनिदिन्छ। यही चिज हामीले देखाइदिनु पर्ने हो। अब त्यसमा एउटा मात्र सोध्यो है। अब डिफ्र्याक्सनमा पनि धेरै जसो सोधेको त छैन, तर सोधिहालेछ भन्दाखेरि चाहिँ यो चाहिँ कहिले नि मिस गर्दैन है। फ्रम अफ डिफ्र्याक्सन इन दिस सिङ्गल स्लिट डिफ्रेन्ट प्याटर्न होइन, सिङ्गल स्लिट एक्सपेरिमेन्ट पनि भन्छ यसलाई। यो चाहिँ हाम्रो फ्रन्ट अफरको फिगर भयो होइन। यसलाई तपाईँहरूले राम्ररी हेर्नु है। यसमा के छैन, यहाँबाट सोर्स आहा यसले जुन लेन्सले कन्भर्ज गर्यो यसले अनि यहाँनिर पुऱ्याइदियो। अब यहाँको मिररलाई यहाँनिर मिरर छ है एउटा, अनि मिररलाई थोरै रोटेट गर्यो, रोटेट गर्दाखेरि यहाँनिर इमेज बन्दो रहेछ। त्यही चिज भने हो। त्यही चिजलाई तपाईँले ल्याङ्ग्वेजमा लेखिदिनु, नभए ल्याङ्ग्वेजमा लेख्नलाई चाहिँ यहाँ धेरै हो। अब पार्ट डिफ्रेन्स बिएन भनेको चाहिँ ए साइन थीटा हुँदो रहेछ। पार्ट डिफ्रेन्स भनेको ए साइन थीटा र यदि ए साइन थीटा चाहिँ ल्याम्डा भएको भएदेखि इफ ए साइन थीटा वाज ल्याम्डा द स्लिट विल बी डिभाइडेड इन्टु 2 पार्ट, दुईवटा इक्वल पार्टमा डिभाइड हुने भयो र पार्ट डिफ्रेन्स चाहिँ ल्याम्डा/2 हुने भयो है। अब जसले चाहिँ के दिन्छ भन्दाखेरि रिजल्ट डिस्ट्रक्टिभ सुपरपोजिसन एन्ड डार्कनेस एट पी, डार्कनेस दिने भयो पीमा। अब यदि यो चाहिँ 2 ल्याम्डा भएको भए चाहिँ यसले चाहिँ 4 भागमा डिभाइड गर्ने रहेछ र के दिने रहेछ ल्याम्डा/2 दिने रहेछ। अब ल्याम्डा/2 नै दिने भयो है, तर यहाँनिर के दिने भयो भन्दाखेरि चाहिँ सेम चिज दिने भयो, डिस्ट्रक्टिभ इन्टरफेरेन्स र डार्कनेस चाहिँ पीमै दिने भयो हो। भनेपछि अब हामीले के बुझ्न सकिन्छ भन्दाखेरि जेनरल कन्डिसनमा चाहिँ ए साइन थीटा एनमा चाहिँ बराबर चाहिँ एन ल्याम्डा हुँदो रहेछ डार्कनेसको कन्डिसनमा होइन त। यहाँ गर्दा नि डार्कनेस आयो, यहाँ गर्दा नि डार्कनेस आयो, यहाँ 2 यहाँ 1 थियो होइन त। ओके यति छ होइन त। अब
जुन चाहिँ अब हामीले अब ब्राइटनेसको कन्डिसन खोज्नु पर्यो। ब्राइटनेसको लागि चाहिँ ए साइन थीटा बराबर λ/2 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 बराबर 3 λ/2 हुँदो रहेछ। यदि ए साइन थीटा बराबर 3 λ/2 भएको भए चाहिँ पार्ट डिफरेन्स चाहिँ λ/2 आउने रहेछ है। यो चाहिँ 3 भागमा डिभाइड भएको भएर 3 चोटि λ/2 लेखेको। अनि यसको के हुँदो रहेछ भन्दाखेरि चाहिँ दुईटा भागले चाहिँ डार्कनेस दिँदो रहेछ, तर एउटा भागले चाहिँ ब्राइटनेस दिँदो रहेछ पीमा। र यहाँ ब्राइटनेस दियो नि त, त्यही भएर यसको जेनरल कन्डिसन चाहिँ के हुँदो रहेछ भन्दाखेरि 2n+1 λ/2 कन्डिसन भयो है। कन्डिसन भयो है यो। अब यति चिज भयो है। अब लाइटको लास्ट च्याप्टर पोलराइजेसन, र यसमा पनि लङ क्वेसन यसमा चाहिँ नहेर्दा नि हुन्छ भन्छु होइन म। र हेर्ने नै भएदेखि यो एउटा मात्रै हेरौँ। यसमा हेर्ने भनेको सर्ट क्वेसन हो, र सर्ट क्वेसन यसमा फेरि छुटाउँदैन जस्तो लाग्छ। यो पालि नि नछुटाउला है, 2020 को राख्दैछु, नभए अरू पालि त छुटाउँदैन नि। ल अब ब्रिस्टर ल भने है, ब्रिस्टर लको हामीले यो थाहा पाउनु पऱ्यो है। सर्टमा सोध्न सक्छ, द रिफ्र्याक्टिभ इन्डेक्स अफ द रिफ्लेक्टिभ मिडियम विथ रिस्पेक्ट द सराउन्डिङ इज इक्वल टु द ट्यान्जेन्ट अफ द पोलराइजिङ एङ्गल भन्यो है। यसमा जेसुकै भन्नुहोस्, अब हामीलाई एउटा ग्लास स्लिट लिने, ग्लास स्लिटमा यहाँबाट अनपोलराइज लाइट आहा, यसले थोरै चाहिँ भाग चाहिँ रिफ्लेक्ट गर्दो रहेछ र थोरै चाहिँ के गर्छ, रिफ्र्याक्ट गर्दो रहेछ। ओके, सो एङ्गल चाहिँ के बन्दो रहेछ भन्दाखेरि सधैँ 90 डिग्री हुँदो रहेछ क्या रिफ्लेक्टेड रे र रिफ्र्याक्टेड रेको बिचमा। अब म्यू भनेको के हो हामीलाई थाहा त, साइन आई बाई साइन आर, र यहाँ आइपी चाहिँ किन लेखेँ, किनकि पोलराइज गरे हो नि त, त्यही भएर आइपी लेखेको। ल अब साइन आई बाई ऊ भयो है, यो भने 90 माइनस आइपी आयो। कसरी, यहाँबाट हो, यहाँनिर हामीले स्ट्रेट लियो, अनि त्यहाँबाट गर्दाखेरि आर भनेको चाहिँ के आउँदो रहेछ भन्दाखेरि 90 माइनस आइपी आउँदो रहेछ। अब यस पछाडि जुन साइन 90 माइनस थीटा भनेको के हो त, कस थीटा होइन त, त्यही भएर कस आइपी आएको, र म्यू भनेको ट्यान आइपी आयो। यही हो ब्रिस्टर लले हामीले प्रुभ गर्ने चिज भनेको। यसमा प्रुभ गर्ने यति मात्र हो। आई होप हजुरहरूले बुझ्नुभयो होला होइन। अप्टिक्सको लागि यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ है।